सुदूर पश्चिमाञ्चल विकास क्षेत्रको पहाडी जिल्ला डडेलधुरामा चुरे तथा शिवालिक क्षेत्र, भित्री मधेस र पहाडी क्षेत्र पर्दछ। उर्वर भूमि छ तर व्यावसायिक खेती नहुँदा यहाँको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान अपेक्षित रूपमा हुन सकेको छैन। अन्न उत्पादनका लागि प्रशस्तै सम्भावना भएको जिल्ला भए पनि यहाँका अधिकांश ग्रामीण क्षेत्रमा खाद्यान्न सङ्कट हुने गर्छ। यही कुरालाई दृष्टिगत गरी डडेलधुरा लगायतका मध्य तथा सुदूरपश्चिमका पहाडी र उच्च पहाडी जिल्लामा सरकारले कृषि तथा खाद्य सुरक्षा आयोजना सञ्चालन गरिरहेको छ। खाद्य सुरक्षाको लागि खाद्यान्न उत्पादनको हिसाबले न्यून भएको क्षेत्रको रूपमा हामीले लिएका छौँ र त्यसको साथसाथै मानव विकासको सूचकाङ्कको रूपमा हामीले हेर्ने हो भने पनि मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका पहाडी र उच्च पहाडी जिल्लाहरू पछाडि परेका तसर्थ यसरी खाद्यान्न उत्पादनको हिसाबले न्यून रहेको क्षेत्र र मानव विकास सूचकाङ्कको हिसाबले पनि पछाडि परेको क्षेत्रको कारणले त्यस क्षेत्रको खाद्य सुरक्षा को साथसाथै गरिबी निवारण र जीविकोपार्जनमा सुधार ल्याउने उद्देश्यले यो आयोजना मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको पहाडी तथा उच्च पहाडी क्षेत्रमा कार्यरत रहेको छ। यो आयोजना बहुदाताहरूको सहयोगमा स्थापित ग्लोबल एग्रिकल्चर एन्ड फुड सेक्युरिटी प्रोग्राम GAFSP को अनुदान सहयोगमा कृषि मन्त्रालय मार्फत सञ्चालन भइरहेको छ। विश्व ब्याङ्कले यो आयोजनाको सुपरिवेक्षणकर्ताको भूमिका निर्वाह गरिरहेको छ। यो आयोजना सन् 2013 सुरु भएर सन् 2018 सञ्चालन हुने भएको छ। खाद्य तथा पोषण सुरक्षाको हिसाबले यो आयोजना तर्जुमा गरिएको छ र खाद्यान्न उत्पादन मात्रै नभएर पोषण स्थितिमा पनि सुधार ल्याउने उद्देश्य रहेको हुँदा कृषि सँगसँगै स्वास्थ्य मन्त्रालय पनि यो आयोजनामा सुरुवातकै अथवा आयोजना तर्जुमा गर्ने दिनदेखि नै संलग्न रहेको छ भनेदेखि कृषि विकास मन्त्रालय, पशुपन्छी विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयका जिल्ला स्थित कार्यालयहरूले यो कार्यक्रमको कार्यान्वयन गर्ने जिम्मेवारी लिएका छन् र यो आयोजना कार्यान्वयनको लागि नेपाल सरकार र विश्व कृषि तथा खाद्य सुरक्षा आयोजना जसलाई हामी GAFSP पनि भन्छौँ दुईवटा नेपाल सरकार र GAFSP को संयुक्त लगानीमा यो आयोजना सन् 2013 सुरु भएर सन् 2018 कार्यान्वयनमा रहनेछ र यो कार्यक्रमको अनुगमनको जिम्मेवारी विश्व ब्याङ्कलाई दिएको छ जसले यो कार्यक्रमको कार्यान्वयन स्थिति र यसमा आवश्यक सरसल्लाह र सुझाव उपलब्ध गराउने जिम्मेवारी लिएको छ भनेदेखि कार्यक्रम कार्यान्वयनको लागि खास गरी कृषि र पशुपन्छी विकासको क्षेत्रमा अनुसन्धान अथवा प्रविधि उपलब्ध गराउने जिम्मेवारी विश्व खाद्य कार्यक्रम अथवा हामीले FAO पनि भन्ने गर्छौँ र विश्व खाद्य कार्यक्रमले आफ्नो यो कार्यक्रम कार्यान्वयनको लागि प्राविधिक जनशक्ति उपलब्ध गराउने र कार्यक्रम कार्यान्वयनमा सेवा टेवा पुर्याउने जिम्मेवारी पाएको छ। खाद्य तथा पोषणको सुरक्षाका दृष्टिकोणबाट संवेदनशील भएका समुदाय तथा व्यक्तिको जीविको उपार्जन तथा खाद्य पोषणको स्थितिमा सुधार ल्याउन कृषिको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरी खाद्यान्न तथा पशुजन्य पदार्थको उपलब्धता बढाउने उद्देश्यका साथ आयोजनाले काम गरिरहेको छ। खास गरी गर्भवती महिला, दुई वर्ष मुनिका बालबालिका र आमाको खानपानको बानीमा परिवर्तन तथा खानामा पौष्टिक खानेकुराको उपभोग गर्ने बानीको विकास गराउने उद्देश्य पनि आयोजनाले लिएको छ। डडेलधुरा जिल्ला पशुपालनका लागि निकै सम्भावना भएको जिल्ला हो। त्यसैले कृषि तथा पशुजन्य पदार्थको उपलब्धता बढाउन आयोजनाले जिल्ला पशु सेवा कार्यालय डडेलधुरा मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस जिल्लामा गरिब, विपन्न, कम जग्गा जमिन भएका समुदायलाई प्राथमिकतामा राखेर बाख्रा पालन समूह, उन्नत नस्लको सानन जातका बोकालाई आयोजनाले यहाँका बाख्रा पालन गरेको छ। दुध उत्पादनलाई दृष्टिगत गरी यो जातको बोका
किसान समूहमा वितरण गरिएको हो, जसले गर्दा स्थानीय जातको भन्दा सानन जातको बोकाबाट प्रजनन भएका पाठा बाख्रा राम्रा र उन्नत भएकोले किसानहरू बाख्रा पालनमा थप लगानी गर्न थालेका छन्। 5 लाख आफ्नो लगानी लाग्यो, अनि यही गरेर बाख्रा व्यवसाय गरेर भर्खरै सुरुवात छ, 1 वर्ष जति भयो। बाख्रामा धेरै मिहिनेत छ, फाइदा हुन्छ, घाटा हुँदैन। उन्नत जातको बोकाबाट 5 वटा पाठा बाठी छन्। परम्परागत रूपमा गाई भैँसी र पाठा बाख्रा एउटै गोठमा बाँध्ने चलन पनि यहाँ छ। पहिले हाम्रो त्यो त्यही पुरानो परम्परागत अनुसार हामी त्यही गोठमा बाख्रा राख्थ्यौँ। अहिले सरसफाइ अलि खोर सुधारको कुरो भएको छ, त्यो व्यवस्था भएको छ, त्यो पनि जानकारी भयो। दोस्रो कुरो चाहिँ पहिले परम्परागत हामीले त्यो गर्दाखेरि हामीले त्यही बोका उसको पाठी जन्मिया पाठीमा पनि लाउने, त्यो अहिले हाड्न त लाग्छ भनेर फरक बोकामा लैजाने, त्यो पनि एउटा विकास हो, चेतना विकास त भयो। अर्को कुरो अब यो घाँसपातको बारेमा पनि र केही कृषिले त्यो भेन्डरले त्यो बिउ छिउ बोटा छोटा दिया छ, त्यो पनि त फाइदा भयो, डाले घाँस भयो। जब आयोजनाले बाख्रा पालन सम्बन्धी पाठशाला सुरु गर्यो अनि गाई भैँसी र पाठा बाख्रा लगायतका पशु वस्तु अलग अलग ठाउँमा राख्नुपर्ने रहेछ भन्ने कुराको ज्ञान मिलेको यहाँका किसानहरू बताउँछन्। सुरुका दिनमा किसानहरूले पाठशालामा आउन नमाने पनि हाल पढे लेखेको शिक्षित युवा समेत बाख्रा पालनतर्फ आकर्षित हुन थालेका छन्। यो तलको दुईवटा पार्टिसन बनाएको छ हामीले, तल चाहिँ यो चाहिँ दिसा पेसाब झान्ने यतातिर रोग व्याधबाट पनि बचाउन सजिलो हुन्छ, होइन, सरसफाइ गर्नलाई पनि सजिलो हुन्छ, यतातिर आफै छिर्छ, दिसा पेसाब केही पनि लाग्दैन बाख्राहरूकोहरूमाथि। त्यहाँ एकदमै पार्टिसन गरेका छौँ हामीले, तल एकदमै चाहिँ राम्रो बनाएको छ, तल चाहिँ त्यो खोडाहरू भयो पेसाबहरू भयो तब तल पुरै छिर्छ, त्यस कारणले चाहिँ एकदम व्यवस्थित खोड नै हामीले चाहिँ यो बनाएका छौँ। अहिलेको लागि यो नै आधुनिक किसिमको खोड हो। त्यति मात्रै होइन, आयोजनाले गोठ सुधार कार्यक्रम दिएपछि महिलालाई काम गर्न सजिलो र समयको बचत पनि हुने गरेको छ। पहिले त दुधनले गनाउँथे, अब पुरा कचियारले बिग्रन्थ्यो, दुनाइलाई अप्ठ्यारो हुन्थ्यो, अहिले सजिलो छ। अहिले त अब कचियारलाई लाग्दैन, उति साफ होइरहनन् गोठ, गाई गोरु पनि साफ होइरहनन्। अब अल एकै गोठ बाख्रा हुन्थ्यो, गोरु हुन्थ्यो, वहीँबाट चेपिरहन्थ्यो, आधा पाठा मर्या पाइन्थ्यो, अहिले त त्यसो ताथिन्। पाठा अलग अलग हनन्, पाठालाई अलग हनन्, अब त बाख्रालाई अलग हनन्, गाई गोरु सब अलग अलग हनन्। डाले घाँस भुइँ घाँसका बिउ वितरण गरी आयोजनाले पशु वस्तुका लागि आवश्यक पर्ने औषधि तथा अन्य सहयोग पनि गर्ने गरेको छ। गाउँ स्तरको ट्रेनिङ पनि पाइसकेका छ, एक दिनको जिल्ला स्तरको ट्रेनिङ पनि त्यो पनि हामीलाई उपलब्ध गराएका छन्। यसै अन्तर्गत यिनै कुराहरू भएछ। अबको उसमा लगत्तै अब दुःखको औषधि वितरण र यो डाले घाँस भुइँ घाँसका कुराहरू छन्, यो घाँसको बिउ उपलब्ध गराउने र लगाउने भन्ने कुरा, त्यसको लागि हामीले अहिले जग्गाहरू एकदमै रेडी गरिसके अवस्था छ, सायद केही दिनमा अब त्यो पनि आउँछ होला। ग्रामीण कुखुरा विकास सहयोग कार्यक्रमबाट अन्डा तथा मासुको उपभोग दरलाई वृद्धि गरी पोषणमा सुधार ल्याउन आयोजनाले कुखुरा पालनमा पनि सहयोग पुर्याउँदै आएको छ। जिल्ला पशु सेवा कार्यालयबाट सञ्चालन भइरहेका कार्यक्रमप्रति यहाँका लक्षित वर्गको अपनत्व दिन प्रतिदिन बढिरहेको छ। त्यसै गरी यो जिल्लामा कृषकहरूलाई नयाँ प्रविधिको अवलम्बन गर्न कृषक पाठशाला सञ्चालन गरिँदै आएको छ। उन्नत बिउको प्रयोग बढाउँदै लैजाने र आधुनिक खेती प्रणालीको विकाससँगै किसानको आय स्तरमा वृद्धि गर्न आयोजनाले यो कार्यक्रम सञ्चालन गरेको हो। गहुँ, धान, मकै र आलु बालीमा आधुनिक तरिकाको खेती प्रणालीको विकास गर्न जिल्ला कृषि विकास कार्यालय डडेलधुराले विभिन्न गाविसमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। फलस्वरूप यहाँका किसानले उन्नत बिउ प्रयोग गर्ने आधुनिक तरिकाले खेती प्रणालीको सुरुवात गरेका छन्। हामी डडेलधुराको रुवाखोला पुग्दा खेती प्रणाली सुधारका बारेमा कृषि पाठशालामा सिकेको कुरालाई कसरी व्यवहारमा उतार्ने भन्ने विषयमा किसानहरू छलफलमा व्यस्त थिए। पाको पुस्ताले सुरुका दिनमा कृषक पाठशालामा सिकाएको कुरालाई सहज रूपमा स्वीकार नगरे पनि
उत्पादनमा आएको फरकले आजभोलि सबै पुस्ता आधुनिक तरिकाले खेती गर्नेतर्फ उत्सुक भएका छन्। पहिला तति बनाएरलाई खानाइ हुन्थेन, बाह्र महिना लगातार खानाइ पुग्थेन, धान पाक्दै बेला धान पुग्थेन, गहुँ पाक्दै बेला गहुँ पुग्थेन। अहिले धान पनि प्रशस्त पुगन्छ, नबेचिया कोही पनि छैन, सायद अलिअलि बच्चालाई कापी किताबको लागि, कापी कलम किन्नलाई, बच्चा पढाउनलाई, जुत्ता चप्पलको लागि अलिकता बेच्छौँ पनि, अहिले थोका आमदानी पनि हुन्छ रे, काममा पनि सजिलो हुन्छ। अब धान गहुँ भन्नाले जसो गहुँ पातलो बुन्नु, पहिला बाकलो बाकलो बुन्थ्यो होइन, नल काट्न गहुँ काट्न पनि गाह्रो हुन्थ्यो, अहिले अब पातलो बुन्नु काट्न पनि सजिलो हुन्छ, त्यो गहुँ काट्न पनि सजिलो हुन्छ। अनि अब पहिलाको भन्दा कामको बोझ धेरै घटिया छ अहिले। आयोजनाले किसानलाई ज्ञान मात्रै होइन प्रविधिको समेत हस्तान्तरण गरेको छ। मिनी टिलर र थ्रेसर समेत पाएका किसानको आजभोलि खुसीको सीमा नै छैन। यसरी हातल जुटुन्थे, दिनभरि दुई सुप्पा गहुँलाई निकालिसकन्थे होइन, यहाँले एकै दिन मेरो अहिले पाँच क्विन्टल गहुँ निकालेँ मैले, एक दिनभरि हो नि त्यही पनि चार पाँच घन्टामा पाँच क्विन्टल गहुँ निकालेँ भने हामीलाई कति दुःख थियो, घर आफै गहुँ काट, आफै घर बोक, आफै चुट, आफै तैलाई बोतो, एउटा सुविधा के भयो हामीलाई सजिलो, महिलालाई नल पनि ठेगै पनि काटेर, चिलो पनि काम लाग्यो हाम्रो गोर भैँसालाई, भुसा पनि काम लाग्यो, र हामीले गहुँ केलाउँथ्यो सुप्पाले, केलाउनु पनि हामीलाई सुविधा भयो, अर्को कुरो बतुन्थ्यो सुप्पाले त्यो पनि हामीलाई सुविधा भयो, यहाँ चुट्या लगे हामीले त्रिपालमा सुकाए भण्डारण गरे। सुरुका दिनमा त कृषक पाठशालामा सिकाएको कुराले राम्रो उत्पादन पाइन्छ होला भन्ने विश्वास नै थिएन यहाँका किसानलाई। प्रतिफल पाउन धेरै समय पर्खिनु परेन, गहुँ बाली राम्रो उत्पादन भएपछि हाल यहाँका किसानहरू धान मकै र आलु बाली पनि आधुनिक तरिकाले लगाउने निष्कर्षमा पुगेका छन्। परम्परागत खेतीभन्दा अहिलेको आधुनिक खेती चाहिँ राम्रो फलिरहेको छ सर। गहुँमा चाहिँ यस्तो चाहिँ खडेरीको अवस्थामा पनि सुक्खा अवस्थामा पनि चाहिँ गहुँले चाहिँ राम्रै उत्पादन दियो, जो चाहिँ हामीले आशा गरेकै थिएनौँ त्यसरी उत्पादन दिएको हुनाले अहिले चाहिँ हामीले मकै लगाएको छौँ। अब यो परम्परागत मकैको खेतीभन्दा अहिलेको आधुनिक खेतीको बोटाले चाहिँ फरक देखाएको छ, र अब यसरी राम्रो फल्यो भने हामी चाहिँ अघिल्लो सालदेखि 74 सालदेखि भनौँ चाहिँ हामी आधुनिक खेतीको नै अप्नाउने प्रयासमा छौँ। आयोजनाले किसानलाई आधुनिक कृषि प्रणालीका बारेमा सिकाएको मात्रै छैन, साना सिँचाइ कुलो पनि निर्माण गरिएको छ, जसले गर्दा निर्धारित समयमै किसानहरूले खेतीपाती गर्न पाएका छन् भने उत्पादन पनि बढी लिन थालेका छन्। यो जिल्लामा स्वास्थ्य स्थिति हेर्दा सन्तोषजनक देखिँदैन। कुपोषणले आमा र बच्चाको स्वास्थ्य मात्रै होइन, यहाँको समग्र जनसङ्ख्याको स्वास्थ्यको स्थिति निकै जर्जर छ। त्यसैले महिलाको स्वास्थ्य अवस्थामा सुधार र कार्यबोझ कम गर्ने खालका कार्यक्रम आयोजनाले यहाँ सञ्चालन गरिरहेको छ। वडा र त्योभित्र वडाका भएका आमा समूहहरूमा चाहिँ हामीले चाहिँ पोषण स्थिति कसरी सुधार गर्न सकिन्छ, स्थानीय रूपमा चाहिँ उपलब्ध भएका जुन हाम्रा खानेकुराहरू हुन्छन्, आफ्नै गाउँमा उपलब्ध भएका, आफ्नै बारीमा उपलब्ध भएका त्यो खानेकुरालाई चाहिँ कसरी समावेश गरेर खाँदाखेरि चाहिँ अझै पोषिलो तत्त्वहरू पाउन सकिन्छ, र त्यसबाट चाहिँ आफ्नो भर्खर हुर्की गरेका बच्चाहरू भयो वा भनौँ 1000 दिनभित्रका महिलाहरूलाई चाहिँ कसरी समावेश गरेर उनीहरूको पोषण स्थिति कसरी सुधार गर्न सकिन्छ भन्ने केन्द्रमा रहेर चाहिँ हामीले काम गरिरहेका छौँ, जसमा हामीले भर्खरै 2 दिनको चाहिँ ओरिएन्टेसन कार्यक्रम सम्पन्न गऱ्यौँ यही कृषि तथा साधु संस्था अन्तर्गतमा रहेर, जसमा चाहिँ हामीले प्रत्येक आमा समूहलाई चाहिँ उनीहरू चाहिँ आफ्नो स्तरमा उपलब्ध भएका खानेकुरालाई चाहिँ कसरी मिसाएर विभिन्न परिकारहरू जस्तो पोसिलो खिर भयो, त्यसै गरी पोसिलो जाउलो भयो, त्यस्तै अरू खानेकुराहरू पनि बनाउन सिकाएर र त्यो सिकाइलाई चाहिँ आफ्नो व्यवहारमा पनि लागू गर्ने शिक्षा पनि दिएर चाहिँ उनले चाहिँ यो कार्यक्रम चाहिँ अहिले अहिलेका केही दिनहरूमा चाहिँ निरन्तरता चाहिँ दिइरहेको छन्। ज्ञान र सचेतनाको अभावमा घरमै भएको कुरालाई समेत मिलाएर खान नसक्ने यहाँका महिलाहरू आजभोलि घरमै भएका खानेकुरालाई पोसिला परिकारका रूपमा बनाएर खान सक्ने भएका छन्। पहिले एक ढुका नुन र एक मुठा चामल हालेर पकाएर बच्चालाई खुवाउँथे, अहिले सरले सिकाउनु अनुसार एक मुठा नुनमा एउटा अन्डा, हरियो सागपात, त्यो पोसिलो यो फलफुल, मेवाका दानाहरू दलेर
सबै मिलाएर खुवाउनु रहेछ अहिले. अगाडि त्यस्तो गर्थे, अहिले सरले सिकाउनु अनुसार पोसिलो खाना यसरी खानुपर्छ भनेर सिकाउनु भएको थियो. केराहरू गर्भवती छँदा हजार दिनभित्रै बच्चाको चेतना बढ्छ, दिमाग बढ्छ भन्ने अनुसार सरले सिकाउनु भयो. जिल्लामा पोषण व्यवहार परिवर्तन गर्नका लागि सञ्चालित कार्यक्रम निकै प्रभावकारी भएको र त्यसको असर विशेष गरी महिला र बालबालिकामा देखिन थालेको छ. प्रत्येक चाहिँ नि घर घरमा चाहिँ नि जुन 10 हाम्रो भिडिसी छ, त्यो 10 भिडिसीमा यी खाद्य सुरक्षाका बारेमा, प्रयोगका बारेमा चाहिँ नि जानकारी भएको अवस्था चाहिँ नि छ. र अर्को कुरा चाहिँ नि हाम्रो चाहिँ नि जस्तो अब यो दुध, बच्चालाई चाहिँ नि दुध खुवाउने कुरा, अनि चाहिँ नि बच्चालाई चाहिँ नि 6 महिनापछि चाहिँ नि सप्लिमेन्ट्री चाहिँ नि खानाको कुराहरू र प्रयोगका कुराहरू, त्यस्तै चाहिँ नि अरू चाहिँ नि आमा, गर्भवती आमाले र अरू महिलाले चाहिँ नि प्रयोग गर्ने कुराहरूको बारेमा चाहिँ नि उनीहरूलाई जानकारी भयो. र हाम्रो यहाँ परम्परा कस्तो थियो भने लिटो बनाएर खुवाउने भनेर चाहिँ नि बच्चाहरूलाई चाहिँ नि 6 महिनापछि भन्थ्यौँ. खालि चाहिँ नि चामल हालेर, नुन हालेर, पानी हालेर बनाउँथ्यौँ. त यो कार्यक्रम लागु भएपछि अलिकति अब चाहिँ नि मान्छेहरूले चाहिँ नि अब त्यसमा दाल हाल्ने, अलिकति हरियो साग हाल्ने, त्यसरी खुवाउने, त्यसको साथसाथै फलफुल खुवाउने. अनि चाहिँ नि अब अर्को कुरा चाहिँ नि यो कुखुरा चाहिँ नि वितरण भेन्डरले गरिराखेका हुनाले अब अन्डाको प्रयोग पनि चाहिँ नि बढी चाहिँ नि अन्डा मासुको प्रयोग चाहिँ नि गर्ने, प्रोटिनका कुराहरू खाने र खानुपर्छ भन्ने चाहिँ नि जानकारी चाहिँ नि भएको छ. यो सुधारोन्मुख नै कार्यक्रम हो. त्यस्तै चाहिँ हरियो सागपाती, पहिला फलफुलको प्रयोगको दर पनि चाहिँ नि बढेको अवस्था छ. त्यसै गरी गाउँमै तरकारी खेतीको विकास गर्न घरबारी नमुना बगैँचाको विकास गरिएको छ. यसले गर्दा गाउँका सबै किसानमा तरकारी बारी लगाउने बानीको विकास हुन थालेको छ. ओलतिर पल्तिर सागपात सबै लगाएछ र हाम्रो यहीँ तलतिर घरबारी पनि बगैँचा छ. हामीलाई के फाइदा आउँछ उनीहरूले सरले हामीलाई सिकायो, आफू खाना पनि खानु रहेछ, उनीहरूलाई सिकाउने रहेछन् र बेच्नको लागि सिकायो. कसरी बेच्ने, कहाँ लगिएर बेच्ने, सकेसम्म हामीले आफ्नो क्षेत्रमा बेच्ने, यहाँ नबिक्री भएको भएपछि हामी जिल्लातिर पठाउने रहेछौँ. किसानहरूको प्रत्यक्ष र सक्रिय सहभागितामा आयोजनाले छोटो अवधिमा थुप्रै उपलब्धिहरू हासिल गरिरहेको छ. आयोजनाले तोकेको लक्ष्यहरू पुरा हुने दिशातर्फ आयोजनाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्. आयोजनाको मध्यावधि समीक्षासम्मको अवस्था हेर्दा हामी त्यो उद्देश्य हासिल गर्न अथवा लक्ष्यतर्फ उन्मुख भएको नतिजाले देखाउँछ. खास गरी धान, गहुँ र मकैको हामीले बेन्चमार्क अथवा सुरुको तुलनामा 10% उत्पादकत्व वृद्धि गर्ने लक्ष्य रहेकोमा हामी धान र गहुँको उत्पादक यो बिउ प्रतिस्थापन दर लगभग लक्ष्यमा हामी पुगिसकेको अवस्था छ भनेदेखि आलु र मकैको पनि बिउ प्रतिस्थापन दर हामी लक्ष्यतर्फ उन्मुख छौँ र आयुनाको अन्त्यसम्म बिउ प्रतिस्थापन दर हामी 10% वृद्धि गर्न सक्छौँ भन्ने तथ्याङ्कले देखाएको छ. यस्तै बिउ प्रतिस्थापन र उन्नत प्रविधिको प्रयोग मार्फत धान, गहुँ, मकै र आलु चारवटै बालीहरूको उत्पादकत्व वृद्धि भएको हामीले पाएका छौँ भनेदेखि पशु सेवातर्फ हेर्ने हो भनेदेखि गाईको दुध उत्पादन र कुखुराको अन्डा उत्पादनमा हामी राम्रो प्रगति हासिल गर्न सक्षम भएका छौँ भनेदेखि र स्वास्थ्य सेवातर्फ हेर्ने हो भनेदेखि हामी 45,000 आमा अथवा आमा समूहका 45,000 घर परिवारमा स्वास्थ्य शिक्षा र सचेतना कार्यक्रम लिएर जाने जुन हाम्रो लक्ष्य थियो, आयोगको मध्यावधिसम्म हामी झन्डै 10,000 घर परिवारमा स्वास्थ्य शिक्षा र सचेतना सम्बन्धी कार्यक्रमहरू पुगिसकेको अवस्था छ. अन्तमा के भन्न सकिन्छ भने डडेलधुरा जिल्लामा आयोजनाले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूले गरिब, विपन्न, कम जग्गा जमिन भएका र पछाडि परेका समुदायको सामाजिक आर्थिक रूपान्तरण अभियानमा अहम भूमिका खेलेको छ. यी कार्यक्रमहरूलाई अझै प्रभावकारी रूपमा सञ्चालन गर्न सरोकारवाला सबैले आआफ्नो क्षेत्रबाट सहयोग र समन्वय गर्न जरुरी छ.